प्रधानमन्त्री बनाउँदिन भन्नु कर्तव्यच्युत हुनु हो। कर्तव्य पालना नगरेकोले प्रतिनिधि सभा सदस्य अदालत गएका छन्। अध्यक्ष महोदय, म गणतन्त्रवादी हुँ। राष्ट्रपति गणतन्त्रको प्रतीक र सिम्बल हो। तर अध्यक्ष महोदय, म मर्माहन्त भएको छु। गणतन्त्रको प्रतीकबाट संवैधानिक कर्तव्य पूरा भएन। अध्यक्ष महोदय, कयौं देशमा राष्ट्रपतिलाई विभिन्न कसुरमा उन्मुक्ति दिएको हुन्छ, इम्युनिटीको अधिकार दिएको हुन्छ। भारतको संविधानको धारा 361 मा पनि उन्मुक्ति दिएको छ, राष्ट्रपतिलाई उन्मुक्ति हुन्छ। अमेरिकाको राष्ट्रपतिलाई देवानी दायित्वबाट उन्मुक्ति दिएको छ। तर अध्यक्ष महोदय, यस्तै दुरुपयोग हुन्छ भनेर, यस्तै बेठिक हुन्छ भनेर नेपालले संविधान बनाउँदा नेपालको संविधानले नेपालको राष्ट्रपतिलाई कुनै प्रकारको उन्मुक्ति इम्युनिटी दिएन। अध्यक्ष महोदय, तैपनि सम्मान स्वरूप राष्ट्रपतिलाई व्यवहार छोडेका छैनन्, सोझै मुद्दा हालेका छैनन्। अझ फेरि यसलाई सरकारी मतियारहरूले फेरि चाहिँ दुरुपयोग गर्छु। खै त राष्ट्रपतिलाई मुद्दा, खै त राष्ट्रपति विरुद्धमा सुनवाई हुन सक्दैन, राष्ट्रपति विरुद्धमा फैसला हुन सक्दैन, परमादेश जारी हुन सक्दैन इत्यादि भन्दै देश अस्तव्यस्त भयो। प्रधानमन्त्रीलाई कुनै नोक्सान भयो, दुई पल्टसम्म संसद विघटन भयो, देश अस्तव्यस्त भयो, उद्योग धन्दा ठप्प भयो, रोजगार बेरोजगारी भए, नेपालको अरबौं अरब रुपियाँ क्षति भयो, ठुला ठुला त्यसले आन्दोलनहरू भए। प्रधानमन्त्री त मुसु मुसु हाँस्दै आफ्नो चाहिँ सरकारी ढुकुटीको सम्पत्तिबाट बोझ गर्दै बसिराख्नु केही नोक्सान भयो। त्यसकारणले यता विचार गर्नु पर्यो। जो प्रधानमन्त्रीले छोए हाम्रो संविधानको धारा, त्यो संविधानको धाराको रङ्ग, स्वाद, गन्ध सबै हरायो। अध्यक्ष महोदय, हातले भुइँमा बलपूर्वक काम गर्नेहरू, अन्न र खाद्यका डङ्गुर फलाउनेहरू, वैचारिक स्वतन्त्रताको अभ्यास गर्नेहरू, सामाजिक परिवर्तनका लागि ज्यान अर्पण गर्ने नारीहरू आज गुहार गुहार भनेर चित्कार गरिरहेका छन्। तर नेपाल नामको सरकारले यो सुन्दैन। अध्यक्ष महोदय, त्यसो भएको हुनाले संसदीय सुनवाई अनिवार्य थियो। त्यो धारा खत्तम पारियो। संवैधानिक परिषद सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्थे, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, त्यसलाई खत्तम पारियो। अधिवेशन दुईटा मात्र किसिमको हुन्थ्यो, नियमित अधिवेशन र विशेष अधिवेशन, त्यसलाई खत्तम पारियो। महाभियोगको व्यवस्थालाई, निस्तेज पार्नलाई प्रतिनिधि सभा विघटन गरियो। अध्यादेश ल्याउने शर्तहरू छन्, त्यो शर्त उल्लङ्घन गरेर अध्यादेश ल्याइयो। मन्त्री परिषद गठन गर्ने तरिका छ, त्यो तरिका चाहिँ नगर्ने, मन्त्री परिषद गठनै नगर्ने, यो प्रकारको अप्ठ्यारो पर्यो। अध्यक्ष महोदय, यसरी हाम्रो देश यसरी बिग्रियो। त्यसैले म दुईटा चुनौती दिन्छु अध्यक्ष महोदय। संसदबाट विश्वास गुमाएको, संसदबाट विश्वास लिन नसकेको प्रधानमन्त्रीले त्यही अधिवेशनमा, त्यही प्रक्रियाबाट फेरि पनि प्रधानमन्त्री भएको यो दुनियाँमा संसदीय व्यवस्था भएको कुन चाहिँ देशले छ? लौ त नेपाल सरकारका तलब खाएर बसेका प्रधानमन्त्रीबाट लाखौं लाख रुपियाँ लिएर वकालत गर्न तम्सेकाहरूले एउटा देशको उदाहरण दिनुहोस् त। कुनै संसारमा छैन। संसारमै नभएका यस प्रकारको काम यहाँ भयो। यो म चुनौती दिन चाहन्छु। दोस्रो, नेपालमा आएर विदेशी टिम डेरा जमाएर ड्याममा बस्या छ रे, नेपालको नेता भेट्छ रे, प्रधानमन्त्री सन्त्री सब चलाउँछ अरे भनेर नेपालको पत्र पत्रिका सञ्चार माध्यमले बतायो। नेपालमा जासुस संस्था छ कि छैन? छ भने कहाँ छ? त्यसले के पत्ता लगायो? त्यहाँ के गर्यो? को आएको छ? त्यो कुरा सदनलाई भन्न सक्छ? सक्दैन। यदि भने तलब भत्ता खुवाएर त्यो जासुस संस्था किन राख्ने? अध्यक्ष महोदय, त्यसो भएको हुनाले मेरो विनम्र निवेदन यो छ कि अहिले नेपालमा भइरहेको जुन प्रकारको विडम्बना छ त्यसलाई खत्तम पार्नको निम्ति प्रधानमन्त्रीको सद्बुद्धि जागोस्, सरकारको सद्बुद्धि जागोस्। राष्ट्रपति महोदयलाई समेत म अपिल गर्न चाहन्छु, उहाँले पनि यस प्रकारका हरकत नगर्नुहोस्, नेपाललाई यो संविधानलाई अगाडि बढाउनुहोस्, यही कामना छ। धन्यवाद। माननीय शेखर कुमार सिंह, समय 7 मिनट। यसपछि मान्य इन्दु कडेरिया।
सामान्य अध्यक्ष महोदय, यो वर्षायाममा मनसुने बाढीमा नेपाल अधिराजका सबै जिल्ला सँगसँगै हाम्रो 2 नम्बर प्रदेशका पनि पर्सादेखि सप्तरीसम्मका जिल्ला पनि अछुतो रहन सकेन। त्यहाँ आएका बाढीले पनि ठुलो जनधनको क्षति गरेका छ। यसमा हामीलाई गर्नुपर्ने कुरोहरू यावत रूपमा ध्यान दिइकन यो बाढी पीडित यस्तो बेलामा आयो कि जुन बेलामा कि किसानले आफ्नो खेतीपाती सम्पन्न गरेर अन्ततिर आइसकेका थिए। अन्ततिर आएको बेलामा आएको बाढीले न त अब किसानले पुनः रोपनी गर्ने धानको बेर्ना रहन दिएन, न त समय रहेछ जो अब धानको बिउ छरेर पनि बेर्ना उगाएर पुनः रोपनी गर्ने। त्यसमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो ठुलो मारमा किसानहरू हामी परेका छौँ। किसानका सहजताका लागि हामी के गर्न सक्छौँ त्यसमा हामी लाग्नुपर्छ र सरकारको दायित्व पनि हो त्यो उपलब्ध पनि गराउनुपर्छ। सँगै मैले पटक पटक बोल्दै आएको छु सभामुख महोदय, अध्यक्ष महोदय, यो हाम्रो लाइफलाइन पूर्व पश्चिम राजमार्ग हो। हामीसँग न त रेल छ न त अर्को कुनै साधन छ, एउटै साधन हो सडक। यो सडकले कसरी सुरक्षित पार्न सकिन्छ, सम्बन्धित विभागका हाम्रो मन्त्रीजी पनि आज सदनमा उपस्थित हुनुहुन्छ, उहाँले पनि सविस्तार भन्नुहोला। मैले आफ्नो आँखाले देखे अनुसार पूर्व पश्चिम राजमार्गमा कुनै पनि पुल पुलेसा यस्तो रहेन कि जो कि मोर देन 75% इरोजनले पुडिसकेका रहेछ। अब आएको बाढीले ल्या पछाडि अब यसको नतिजा के होला? कस्तो विडम्बना! त्यो साफ गर्ने जाने सडक विभागले वनका पदाधिकारीहरूले भन्छ तपाईहरु साफ गर्न आउनुभयो भने तपाईले थुनिदिन्छु। कसलाई थुन्ने हो? आफ्नै सरकारका एउटा कर्मचारी अर्को कर्मचारीले जसलाई जीवन रक्षा गर्न काम गरिराखेको छ त्यसलाई अगर यस्तो भनिन्छ भने को जाला र आफ्नो जागिरको रिस्क लिएर, आफ्नो सोशल स्टेटसको रिस्क लिएर त्यहाँ गएर थुनामा पर्न को जान्छ र? अध्यक्ष महोदय, यसैलाई यसमा गम्भीरतापूर्वक विचार गरी भएका जति पनि पुल पुलेसा रहेछन् त्यसलाई यावत रूपमा यथाशीघ्र यसमा सुव्यवस्था गरेर रिचैनलाइजेसन गरियोस् जो कि यो मारबाट हामी बच्न पाऊँ। तेस्रो कुरो, यस्तै अवस्थामा हामी गर्न सकिएन भने पुल पुलेसा त जान्छ हामी यातायात विहीनको अवस्थामा पनि पुग्न सक्छौँ। यो यातायात विहीनको अवस्थामा हामीले नपुग्न दियोस् म सरकारसँग आग्रह गर्न चाहन्छु। साथै अहिलेसम्म मैले पनि अलि होइन मैले गम्भीरता साथ विचार गर्दाखेरि हाम्रो राष्ट्रिय शिक्षा नीति जबसम्म यो शिक्षाको व्यापकता र विषयगत शिक्षा
लाई जोड नदिकन संसारका धेरै मुलुकहरू त राष्ट्रिय ऋण उठाएर युनिभर्सिटी बनाएर उम्केको मुल्क हामी सिङ्गापुर धेरै टाढा नगए पनि सिङ्गापुर नेसनल इन्स्टिट्युट अफ एजुकेसनलाई प्रमाणै लिन सकिन्छ। त्यति मात्रै होइन, अरू राष्ट्रहरू पनि आफ्ना जीडीपीका 20 देखि 25% लगाएर शिक्षालाई स्तरीय शिक्षा दिएर व्यावसायिक शिक्षा दिएर हामी माथि लगेका छौँ। तर हामीले अगर शिक्षालाई उच्च स्तरीय शिक्षाको जबसम्म पूर्ण रूपेण व्यवस्थापन गर्न सक्दैनौँ, हामी ट्रायलमै भएका शिक्षा पनि गुमाएका छौँ। नयाँ शिक्षा नीति लिएरदेखि आजसम्म अब समग्र राष्ट्र मिलेर एउटा राष्ट्रिय शिक्षा योजनाको तहत एउटा राष्ट्रिय शिक्षा योजना तहत शिक्षा नीति बनाएर अगाडि बढ्नुपर्छ। यो पनि मेरो माग हो। यसमा राज्यले सबल रूपबाट राष्ट्रिय शिक्षा नीतिको उत्थान गरेर सम्पूर्ण नेपालीलाई शिक्षित हामी भइदियौँ भने हामीलाई धेरै थोक त्यसै पनि आइपुग्छ र यो मुल्कको अधिकतमदेखि अधिकतम राशि शिक्षाको नाममा बाँड्ने गरेका छ। त्यसलाई पनि अविलम्ब रोका राखी हाम्रै मुल्कमा उच्च शिक्षाहरू स्वास्थ्यमा इन्जिनियरिङ सेवाहरूमा दिनलाई सुव्यवस्था गरियोस्। यति माग गर्दै आफ्नो 2 शब्द यही अन्त गर्छु। धन्यवाद। माननीय इन्दु कडेरिया, समय 5 मिनट। यसपछि मान्य दीपा गुरुङ। 2074 सालको आम निर्वाचनबाट बहुमत प्राप्त दल नेकपा एमालेका अध्यक्ष सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले छोटो समयमा थुप्रै जनमुखी कामहरू गरेको हामी सामु छर्लङ्ग छ। भूकम्पबाट भत्किएका र थलिएका संरचनाले अनुभूत गर्ने गरी मर्मत सम्मार भइरहेको छ र कति राष्ट्रिय गौरवको योजना धमाधम बनिरहेका छन् र कति निर्माणको चरणमा छन्, कति बनिसकेका छन्। सम्माननीय अध्यक्ष महोदय, थुप्रै विकास निर्माणले गति लिइरहेका बेला काठमाडौँको मुटुमा रहेको धरहरा निर्माण होस् वा थानकोट 9 विषय सुरुङ मार्ग द्रुत गतिमा भइरहेको काम होस् वा माथिल्लो तामाकोशी परियोजना होस्, के यी केपी शर्मा ओलीको नेतृत्वमा बनेका सरकारको पालामा बनेका विकास निर्माणको काम होइन र? सम्माननीय अध्यक्ष महोदय, प्रधानमन्त्रीको नेतृत्वमा बनेको सरकारले नेपालमा विकासले गति लिइरहँदा जनतामा उत्साह छाएको थियो। विदेशमा श्रम बेचिरहेका युवाहरू श्रम अब नेपालमा स्थायी सरकार छ, अब स्वदेशमा नै आफ्नो व्यवसाय गर्न सकिन्छ भन्दै निकै उत्साहित देखिन्थे। 2.5 वर्षको अवधिमा विकासले निकै फड्को मारिसकेको थियो। थुप्रै पूर्वाधारहरू निर्माण भइसकेका थिए, राजनीतिक स्थिरताको अनुभूति भइसकेको थियो। अझै लिपुलेख कालापानी समेटिएको चुच्चे नक्सा सदनबाट भारी मतले अनुमोदन हुँदा छुट्टै रौनक छाएको थियो। प्रधानमन्त्रीको देश विकासको अभियानलाई नरुचाउनेहरूबाट सपना देख्न थालियो। कोही राष्ट्रपति हुने सपना देखियो, कोही प्रधानमन्त्री हुने सपना देखियो, कोही पार्टीको अध्यक्ष हुने सपना देखियो। तर झापादेखि महाकालीसम्म घुमेको भूमि फिर्ता ल्याउने सपना देखिएन। राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्ग निर्माणमा अवरोध पुर्याउने भारतीय एसएफसीसँग वार्ताको माध्यमबाट आयोजनालाई सुचारू गर्ने सपना देखिएन। खाडी र भारतका गल्लीहरूमा आफ्नो सस्तो श्रम बेचिरहेका युवाहरूलाई नेपालमै रोजगारी सिर्जना गर्ने सपना देखिएन। प्रधानमन्त्री र सरकारको आलोचनामा सम्पूर्ण ध्यान लगाउन थालियो, तसर्थ देशलाई अस्थिरतातर्फ धकेल्ने कामको सुरुवात भयो। झन्डै 2 वर्षको 2/3 सरकारलाई असफल बनाई प्रतिनिधि सभा विघटन गर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो र प्रजातन्त्रकै खिल्ली उडाउने काम भयो। सम्माननीय अध्यक्ष महोदय, कोभिड-19 को महामारी र हालै विकसित राजनीतिक अस्थिरतासँगै सिङ्गो सुदूरपश्चिम प्रदेश रोग र भोकसँग लडिरहेको छ। परिवार पाल्नका लागि सुदूरपश्चिमका पहाडी जिल्लाबाट दैनिक हजारौँको सङ्ख्यामा भारत जाने गर्दछन्। दार्चुलाको धारचुला नाका, बैतडीको झुलाघाट, कञ्चनपुरको गड्डा चौकी र कैलालीको त्रिनगर भन्सार नाकाबाट महिलाहरू समेत दुधे बच्चा बोकेर स्कुले बच्चा डोर्याउँदै भारत प्रवेश गरिरहेकाहरूको कहाली लाग्दो दृश्य देखिन्छ। म अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि किन सङ्घीयता र गणतन्त्रको कार्यान्वयन हुँदा पनि सुपका जनताको पीडा उसै छ। गरिब जिउका तिउँ छन्। गरिबी निवारण र कोभिड-19 को नियन्त्रणमा पर्याप्त ध्यान दियोस् भनी म अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
गरिबी र भोगमा रहेकाहरूमा कोभिड-19 को जोखिम झन बढी हुने भएकाले सुदूरपश्चिम प्रदेशलाई पहिलो प्राथमिकतामा राखेर भ्याक्सिनको सहज उपलब्धता गराउन पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, म सुदूरपश्चिमको कञ्चनपुर जिल्लाबाट यस सम्मानित सभामा प्रतिनिधित्व गर्ने सदस्य हुँ र म आज सुदूरपश्चिम लगायत देशमा बढिरहेको महिला हिंसा र बलात्कारको विषयमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, निर्मला पन्त, माया विक, कविता विष्ट, सम्झना कामी, भागीरथी भट्ट, अस्मिता धामी बलात्कारपछि मारिएका सुदूरपश्चिमका चेलीहरू हुन्। कैलालीमा 10 वर्षीय बालिका आफ्नै बाबुबाट बलात्कारपछि मारिएको कहाली लाग्दो घटना सार्वजनिक भइरहेको छ। त्यस्तै केही दिन अघि मात्र चितवनकी 23 वर्षीय सुजिता भण्डारी बेपत्ता भएको र 10 दिनपछि जङ्गलमा मृत भेटिन्। यी केही प्रतिनिधि घटना मात्र हुन्। अझै कोभिड-19 र लकडाउनको समयमा बलात्कार र महिला हिंसाका घटना बढिरहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। सम्मान्य अध्यक्ष महोदय, न्याय सरकारको प्राथमिक जिम्मेवारी हो, तर बलात्कार महिला हिंसाका घटनामा न्याय पाउन सजिलो छैन। जब महिला हिंसा र बलात्कारपछि ज्यानै लिने घटना हुन्छ, त्यसपछि पीडितका आफन्त र अधिकारकर्मी प्रहरी प्रशासन घेर्न जानुपर्ने अवस्था छ। प्रहरीले जाहेरी लिन नमान्ने, पीडकको दबावमा परेर घटनाको अनुसन्धानमा फितलो बनाउने, प्रमाण नष्ट पार्ने र अपराधी फरार हुने वा फरार गराइएको अवस्था पनि छ। अझै कतिपय जिल्लाका स्थानीय जनप्रतिनिधि एवं नेता कार्यकर्ताको रोहबरमा बलात्कारका घटनामा मिलापत्र समेत गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, पीडकलाई हदैसम्मको सजाय र पीडितको न्यायमा पहुँच पुग्ने गरी प्रहरी सेवा र न्याय प्रणाली छिटो र छरितो बनाउन म अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय दिपा गुरुङ, समय 5 मिनट। यसपछि माननीय प्रकाश पन्त। माननीय अध्यक्ष महोदय, सर्वप्रथम कोभिड-19बाट मृत्यु हुने र बाढी पीडितबाट मृत्यु हुने र घाइते हुनेहरूलाई भावपूर्ण श्रद्धाञ्जली साथै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अध्यक्ष महोदय, सुन्दर देश नेपाललाई विश्वव्यापी महामारी कोभिड-19ले आक्रान्त बनाएको छ। यसले कुनै जात, धर्म, लिङ्ग भनेको छैन। यसले गरिब धनी भनेको छैन। यसले अशक्त, असहाय, बुढाबुढी, बाआमा पनि भनेको छैन। त्यसैले यो रोगसँग कोही पनि लड्न सकेको छैन। लड्नु सक्नु भनेको हामी आफ्नै नियमभित्र आत्मअनुशासनमा बस्यौँ भने केही प्रतिशत यो रोगलाई जित्न सक्छौँ। अध्यक्ष महोदय, विगतमा भन्दा यो वर्ष अलिक कडा कोभिड हो भन्ने छ। त्यसैले पनि होला सरकार, स्वास्थ्य मन्त्रालय लगायत स्वास्थ्यकर्मीहरू आफ्नो ठाउँबाट धेरै मेहनतका साथ कर्तव्य निर्वाह गर्नुभएको छ। साथै सरकारले नेपाली जनतालाई बचाउनको निम्ति भारत, चीनबाट कोभिड भ्याक्सिन ल्याइसकेको र अमेरिकाबाट पनि आइसकेको छ। यो भ्याक्सिन अब उमेर अनुसारको नागरिक बीच लगाउने काम हुनेछ। भ्याक्सिनहरू निरन्तर आउने काम भइरहेको छ, जसले गर्दा हरेक नेपाली यसबाट वञ्चित हुनु हुँदैन। त्यसैले सरकार स्वास्थ्यको क्षेत्रमा निरन्तरताका साथ उभिएको छ। अब यो भ्याक्सिन हरेक नेपालीले लगाउन पाउनेछन् र यो सरकारको जनताप्रतिको माया, दायित्व दुवै झल्किन्छ र सरकार जिम्मेवारीका साथ अगाडि बढेकोलाई नकार्न सकिन्न। यो सरकारको सकारात्मक पक्ष हो। अध्यक्ष महोदय, देश कोभिड-19को आक्रान्तबाट उठ्न नसकेको बेला फेरि देशको विभिन्न भागमा बाढी पहिरोको वेगले ठुल्ठुला राजमार्ग, पुलहरू, सडकहरू, विद्यालय, घर टहरा, पशुपन्छीदेखि मानव समाज बीच यसले ठुलो क्षति पुर्याउने काम गरेको छ। अहिले पनि यो बाढी पहिरोको क्रम रोकिन सकेको छैन, जसले गर्दा यो नेपाली समाजको बीचमा दैवी प्रकोप भएर खडा भएको छ। सम्माननीय अध्यक्ष महोदय, यो बाढी पहिरोले थुप्रै जिल्लालाई ग्रसित गरेको सन्दर्भमा लमजुङलाई पनि यसले आक्रान्त बनाएको छ। लमजुङको अपर दोर्दी जलविद्युत परियोजना र मर्स्याङ्दी गाउँपालिका अन्तर्गत धनजन लगायत थुप्रै हानि नोक्सानी गर्ने काम गरेको छ। साथै बेसिसर हुँदै चामे मनाङ जाने बाटो समेत पहिरोले तहस नहस गर्दा जनताहरूलाई आवत जावत गर्न कठिनाइ भएको छ। यसरी जिल्लाको अन्य भागलाई पनि क्षतिग्रस्त बनाएको छ। अध्यक्ष महोदय, यो प्राकृतिक विपत्तिलाई ध्यानमा राख्दै सरकारको तर्फबाट मन्त्रीज्यूले राहतको प्याकेज जनता सामु ल्याउने काम गर्नुभएको छ। बाटो सडकहरूलाई पनि खुलाउने काममा निरन्तरता का साथ सरकार लागि परेको छ। हिमाल पहाड तराई बीच नियम अनुसार आफ्नो प्याकेजलाई अगाडि बढाउने योजना सरकारको सकारात्मक निर्णय हो। अध्यक्ष महोदय, अन्त्यमा 3 तहको सरकार विपद व्यवस्थापनको भूमिकामा सक्रिय रहँदै आएको छ।
कोभिड-19 र बाढी पीडितबाट आक्रान्त भएको नागरिक बीचमा अहोरात खटिने प्रहरी, प्रशासन, सेना, डक्टर्स, नर्सेस, अन्य विभिन्न तह तबकाका कर्मचारीहरूलाई धन्यवाद दिँदै सरकारबाट उहाँहरूलाई बोलेका राहत सहुलियत यथाशीघ्र प्रदान गर्न अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त, समय 6 मिनेट। यसपछि मान्य शारदा देवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, अब यो सर्वहाराको ठुलो पार्टी अनि र समृद्धिको नारा घन्काउने केपी ओली नेतृत्वको कम्युनिस्ट सरकारका पालामा थुप्रै घटनाहरू घटे। त्यसलाई खालि मैले अब त्यो भनिरहन चाहिनँ। खालि यो जनता सडकमा मरेको पनि हामीले बिचमा देख्यौँ, मजदुर किसानहरू मरेको पनि हामीले देख्यौँ, जनतालाई भ्रममा पारेर लुटिएको पनि हामीले देख्यौँ, भ्रष्टाचारमा चुर्लोमा डुबेको पनि देखियो, महामारीमा कमिसनमा फँसेको पनि देखियो, मुलुक माफिया र बिचौलियाहरूले चलाएको पनि देखियो र यो चुच्चे जमिनलाई सत्तासँग साट्न खोजेको पनि देखियो हामीले बिचमा, र अध्यादेशहरूले शासन चलाएको पनि हामीले बिचमा देख्यौँ। यो बिचमा हामीले दलित र महिलाहरूले न्याय नपाएको पनि देख्यौँ। अरबौँका पुल, सडक, पूर्वाधार उद्घाटन नहुँदै भत्किए, उद्घाटन भएपछि पनि भत्किए, भाँचिए, यो पनि हामीले देखिरहेको छौँ। र सडक, पुल, पूर्वाधारमा दोष बाढी पहिरोलाई दिएको छ अहिले, तर कुरा अर्कै छ। त्यहाँभित्र कुरा अलि चर्को पनि छ र कुरा अलि गम्भीर पनि छ। यस्ता सारा कुराहरू गरिरह्यो भने फेरि अधिवेशन अन्त्य पनि हुनसक्छ। सरकारको विरोध भयो भनेर अधिवेशन अन्त्य हुन पनि सक्छ। प्रतिनिधि सभा सारा ती कर्तुतहरूको हिसाब बुझाउनु पर्ने भएकोले र सारा ती जवाफहरू दिनुपर्ने भएकोले नै भङ्ग गरेको थियो। आज म यी सारा कुराहरूलाई छोडेर अलि फरक कुराहरू गर्न चाहन्छु। एकपटक संविधान जारी भएपछि सङ्घीय संसदको स्वरूप हामीले एकचोटि हेरौँ, यहाँ भएको प्रतिनिधित्वको हिसाबलाई पनि हामीले हेरौँ। संविधान लेख्दा जनता र मुलुकको हितमा कसरी काम गर्ने भनेर लेखिएको थियो कि थिएन, अथवा को कहाँ कसरी आइन्छ, को कसरी मन्त्री हुने, सांसद हुने भनेर सोचेको थियो कि के थियो? प्रश्न अहिले उठेको छ। समानुपातिक प्रतिनिधित्वलाई र समावेशी सिद्धान्तलाई मजबुत बनाउनु पर्ने आवश्यकताहरू अहिले पनि छ। मुलुकले प्रभावकारी भूमिका अपेक्षा गरेको छ यहाँबाट। यत्रो परिवर्तनपछि पनि अब सकिएन, गल्ती भयो, बुझिएन, ठाउँ छैन, गर्न भ्याइएन भन्ने ठाउँहरू अब छँदै छैन। महिला, दलित, आदिवासी, जनजाति, खसारे, मधेसी, थारू, मुस्लिम, पिछडेको क्षेत्र गरी यी 8वटा सेक्टरहरू चाहिँ क्लस्टरहरू संविधानमै उल्लेखित छ। सो बमोजिम प्रतिनिधि सभामा सबैको प्रतिनिधित्व पनि छ र राष्ट्रिय सभामा महिला, दलित, अपाङ्ग वा अल्पसङ्ख्यकको प्रतिनिधित्व पनि किटानी साथ गरेको छ। राष्ट्रिय सभा प्रादेशिक सन्तुलन पनि हो, समावेशी सभा पनि हो, स्थानीय तह, प्रदेश र स्थानीय तहको प्रतिनिधि, जनप्रतिनिधिको पनि जनप्रतिनिधि संस्था पनि हो यो, र यो समावेशी सभा पनि हो। र सङ्घीयताको मामिलामा यसले थुप्रै भूमिकाहरू निर्वाह गर्नुपर्दछ। तर यो 3 वर्षमा हामी आफूले प्रतिनिधित्व गरेको वर्ग, क्षेत्र, लिङ्गको हितमा कति काम भयो? यहाँ सांसदहरूका तर्फबाट कतिवटा प्रस्तावहरू पेश भए, छलफल भए। जनताको सवालमा समस्या किन एकै ठाउँमा उभिन सकेन? दिनौँ जसो महिला हिंसा, हत्या, बलात्कार भएको भइछ, तर हामी सबै 33% महिलाहरू हामी किन एकै ठाउँमा उभिन सकेनौँ? हामी सबै त्यसमा किन सफल हुन सकेनौँ? सांसदका तर्फबाट अब यो बिचमा अब हामीले 51% दाबी गरेको भए पनि 33% महिलाहरूको सुनिश्चित छ, तर यसमा हामी सबै एकै ठाउँमा उभिने कुराहरूमा हामी अलि असफल भयौँ। यसै गरी अरू सबै वर्ग, क्षेत्रका, समुदायका मानिसहरू पनि यसमा चुक्या छ। दलितको समस्या त्यस्तै छ। यसमा हामी सबैले संविधान जारी भए पछाडि, अब यो समानुपातिक सुनिश्चित भइसके पछाडि अब म भन्ने स्थितिहरू पनि आइसकेको स्थितिहरू छ। त्यसतर्फ हामीले सबैलाई आफ्नो पृष्ठभूमिहरूतर्फ फर्किनुपर्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। सङ्घीयताको सवालमा प्रदेशको हितमा, स्थानीय तहको हितमा, सपोज मानुष गण्डकी प्रदेशको हितमा हामी 8 जना राष्ट्रिय सभाका सांसदहरू कतिपटक एकै ठाउँमा उभियौँ, कतिपटक छलफल गऱ्यौँ। स्थानीय र प्रदेश तहको दुःख सुखमा हामी कतिचोटि सँगसँगै भयौँ। प्रदेशभित्र हामी कतिपटक सामूहिक अनुगमनहरू गऱ्यौँ। विषयवस्तु पनि त्यहाँभित्रका विषयवस्तुहरूमा हामी कति छलफल गऱ्यौँ। हामीले सरकारलाई के सुझाव दियौँ सामूहिक रूपमा? यसै गरी यो छलफल कर्णालीमा हुनुपर्छ कि पर्दैन? त्यसै गरी यो छलफल मधेस 2 नम्बर प्रदेशमा हुनुपर्छ कि पर्दैन? यो अरू प्रदेशमा पनि छलफल हुनुपर्ने हो कि होइन? हामी एकै ठाउँमा बसेर आफ्ना समस्या र विषयहरूमा किन छलफल गर्न चुकिरहेका छौँ? किन पछि परिरहेका छौँ? त्यस्ता विषयहरूमा हामीले प्रस्तावहरू बनाएर सरकारलाई पेश गर्न हामी किन पछि परिरहेका छौँ? खालि हामीले यो बिचका समयहरू सरकारले पठाएका प्रस्तावहरूलाई हुन्छ भन्ने र हुन्न भन्नेमा मात्रै बिताएर सक्यौँ हामीले। अब फेरि यो स्वर्ण अवसरहरू आउने स्थितिहरू पनि छैन। फेरि हामीलाई फर्कै पछाडि हामीले जहाँबाट जसरी प्रतिनिधित्व गरेका छौँ तिनीहरूलाई को भूमिकाहरू चाहिँ जनताहरूले अपेक्षा गरेको भूमिका कस्तो थियो त्यसतर्फ हामीले सोच्नुपर्ने स्थितिहरू पनि छ।
एउटा उखान छ, हनुमानले आफ्नो शक्ति बिर्सेका थियो अरे, उनलाई पछि सम्झाउनु परेको थियो, तिम्रो पावर यस्तो यस्तो छ, तिमी उड्न सक्छौ भनेर सम्झाउनु परेको थियो अरे। त्यो सम्झाएपछि उनी चाहिँ फेरि उड्न सकेका थिए। अब मलाई विश्वास छ राष्ट्रिय सभाले हामी जहाँ जहाँ जुन जुन वर्गबाट प्रतिनिधित्व गर्छौँ, हामी त्यो समुदायका मान्छेहरूले, मान्यज्यूहरूले संविधान कार्यान्वयन गर्ने कुरामा राष्ट्रिय सभाले भूमिका स्पष्ट गर्न सक्छ। संहिता कार्यान्वयन गर्ने कुरामा राष्ट्रिय सभाको भूमिका बढी हुनसक्छ। मौलिक हक कार्यान्वयन गर्ने कुरामा यसको भूमिका बढी हुनसक्छ। मुलुक र जनताको हितमा यसले थुप्रै कामहरू गर्न सक्छ। राष्ट्रिय सभाले सरकार बनाउने पनि होइन, सरकार गिराउने पनि होइन, हामी त्यतातिर फस्नु परेको छैन नि। त्यसको सुविधा स्वरूप त हामीले यी सारा कामहरू हामीले गर्न सक्छौँ। संविधान अनुसारको काम पनि त हामीले गर्नु पऱ्यो नि। राष्ट्रिय सभाको काम कारबाहीलाई एउटा दलीय हिसाबले मात्रै हेर्नु भएन। खालि दलमा एउटा हुइपहरू लाग्न सक्छ, सरकार बनाउने र फाल्ने कुरा मात्रै हुइप छ। तर अरू यी सारा कुराहरूमा हुइपको चाहिँ अन्त्य गरेर राष्ट्रिय सभालाई चाहिँ एउटा हुइप नलाग्ने बनाउँ हामीले, र सबै यता सारा विषयहरूमा एकै ठाउँमा छलफल गर्न उभिन्न हामी सबै सकौँ। अरू सभाहरूभन्दा यो सभा एकदम फरक सभा हो, यसले फरक तरिकाले काम गर्न सक्छ। उस्तै सभा हो भने त राष्ट्रिय सभाको आवश्यकता छैन भन्ने कुरा बाहिर उठिरहेछ। प्रतिनिधि सभाले जे गर्छ राष्ट्रिय सभाले पनि त्यही गर्छ। तिमीहरू उस्तै छौ, यसको काम के हो भन्ने कुरा आइरहेछ। हामीले ती कुराहरूलाई स्पष्ट पार्दा हैरान भएको स्थिति छ। त्यो भएर राष्ट्रिय सभाको काम छैन भन्ने कुरालाई हामीले एउटा चिर्नु परेको छ। हाम्रो औचित्यहरू हामीले साबित गर्नुपर्ने कुराहरू छ। म यसतर्फ सम्पूर्ण हामी राष्ट्रिय सभाका विभिन्न ठाउँबाट जसरी हामीले चाहिँ त्यसको चाहिँ प्रतिनिधित्व गरेका छौँ, त्यो हिसाबले हाम्रो भूमिकालाई अझ बढी बढाउने कुरामा र दलहरू, राजनीतिक दलहरूले त्यसलाई त्यो हुइप नलगाउने कुरामा पनि यसलाई विशेष जोड दियोस्। खोपहरू आइरहेको छ, सबै प्राथमिकता आधारमा खोपहरूको चाहिँ वितरण गरियोस्। धन्यवाद। जय नेपाल। माननीय शारदा देवी भट्ट, समय 5 मिनट। यसपछि मान्य जीवन बुढा। सर्वप्रथम त म यो सम्मानित गरिमामय सदनमा देशैभर कोभिड-19बाट र देशैभर बाढी पहिरोमा ज्यान गुमाउने जनताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, तथा बिमारी र घाइते भई अस्पतालको शय्या उपचार गराइरहेका मानिसहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता कमरेड झलनाथ खनालले अस्वस्थ भई दिल्लीमा उपचार भइरहेकोमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अध्यक्ष महोदय, अहिले देशमा समसामयिक विषयका भनेका जल्दा बल्दा विषय भनेका भइपरि आउने दैविक प्रकोप नै हो। जनता कोभिडले गर्दा आक्रान्त परेशान थिए नै, त्यसमाथि अहिले देशैभर आएको बाढी पहिरोले झन् जनतामाथि दुःखको भारी थपेको छ। अध्यक्ष महोदय, कसैले 2 छाक खान पाएका छैनन्, कसैको बास उजडिएको अवस्थामा छ, कसैले उपचार नपाएर ज्यान गुमाउनु परिरहेका छन् र लकडाउनको कारण गरी खाने वर्ग धेरै मारमा परेको अवस्थामा छ। बैंकको ब्याज, सरकारको कर तिर्न पाएका छैनन्, घर भाडा तिर्न नसकेर लखेटिएका छन्, अभिभावकले छोराछोरी स्कुलको फिस तिर्न सकिरहेका छैनन्। अध्यक्ष महोदय, यो अधिकांश नेपालीको पीडा हो। राज्य सबै जनताको अभिभावक हो। दुःख पर्दा जनताको आश लगाउने सरकारबाट नै हो। त्यसर्थ म यस विषम परिस्थितिमा अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। अध्यक्ष महोदय, यस्तै अहिले सरकारले जनताको लागि कोभिड खोप ल्याउने अभियान चलाइरहेको छ, जुन स्वागतयोग्य छ। खोप ल्याउने क्रम पनि चलिरहेको छ, तर पनि खोप सबै वर्गमा पुगिसकेको छैन। विशेष गरेर ज्येष्ठ नागरिक जसले खोपको दोस्रो मात्रा पाएका छैनन्, उनीहरूलाई यथाशीघ्र दोस्रो मात्राको खोपको व्यवस्था गर्न सरकारसँग माग गर्दछु। अध्यक्ष महोदय, वर्षायाम लागेसँगै कैलालीमा अधिकांश क्षेत्र अहिले बाढी र डुबानको जोखिममा छन्। यो प्रत्येक वर्ष त्यहाँको जनताको नियति जस्तै भएको छ। यसतर्फ सरकारको ध्यान कमै जाने गरेको छ। तसर्थ म त्यहाँको बाढ र डुबानको रोकथाम र न्यूनीकरणको लागि सरकारसँग माग गर्दछु र ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, देशमा हत्या हिंसा बढ्दै गइरहेको छ। विशेष गरेर छोरी चेली बलात्कारपछि हत्याको क्रम दिनु बढिरहेको छ। यसतर्फ प्रहरी प्रशासन चुकेको अवस्था छ। यसतर्फ विशेष ध्यान दिन र सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। अध्यक्ष महोदय, कैलालीको टिकापुरमा 3 वर्षीय बालक विवेक विष्टको कुलोमा धकेली हत्या भएको छ। म त्यसको घोर
विरोध गर्दै विष्ट परिवारप्रति संवेदना प्रकट गर्दै हत्या स्वीकार गर्ने ती 2 युवती आफै हत्यारा हुन् वा कसैबाट सञ्चालित हुन् छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको जोरदार माग गर्दछु। धन्यवाद। माननीय जीवन बुढा, समय 7 मिनट। यसपछि मान्य कविता बोगटी। मान्य सांसदज्यूलाई कार्यकाल सफलताको हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। दोस्रो कुरा, लोकतन्त्रको रक्षाको निम्ति स्वतन्त्र न्यायपालिकाले आफ्नो स्वतन्त्र न्यायपालिकाप्रतिको गरिमा र निष्ठालाई उच्च राख्दै प्रतिनिधि सभा पुनर्स्थापनाको परमादेश दिएको सुखद खबर छ र सम्मानित सर्वोच्च अदालतप्रति म हार्दिक आभार व्यक्त गर्दछु। जनताप्रति, मुलुकप्रति र मुलुक जनताको मतप्रति उच्च विश्वास गर्दै नेपालको राजनैतिक प्रणालीलाई पनि विश्वास गर्दै फैसला गर्ने अदालतलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। तेस्रो कुरा, सम्मानित हाम्रो सभालाई कानुन निर्माण गर्ने थलोको रूपमा अगाडि बढाउँ, विचार प्रस्तुत गर्ने थलोको रूपमा अगाडि बढाउँ र यहाँ कोही कुण्ठा र कोही दलको अन्तर्विरोधलाई व्यक्त गर्ने थलोको रूपमा हामीले यसलाई स्थापित गर्न बिल्कुल पनि सकिँदैन। प्रतिनिधि सभा नरहेको अवस्थामा राष्ट्रिय सभा बिल्कुल कमजोर सभाको रूपमा रह्यो र यसले कानुनी र जनताको सेवाप्रति गर्न पर्ने कामहरू सशक्त रूपमा गर्न सकेन। म यस्तो राष्ट्रिय सभा कसैले पनि नबनाऊ। राष्ट्रिय सभाका सम्पूर्ण पदाधिकारी र मान्य सदस्यज्यूहरूले यसको गरिमा, उचाइ र सक्रियता खोज्न म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ यो सम्मानित सभामा प्रस्तुत हुने विषयवस्तुहरूप्रति पनि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। कुनै राजनैतिक विषयवस्तु, कुनै राजनैतिक पार्टी वा व्यक्तिप्रति लक्षित गर्दै र जनावरसँग तुलना गर्दै उच्च मानवको क्षमता प्रदर्शन गर्ने यो थलो बिल्कुल पनि होइन। यसप्रति पनि मेरो गम्भीर ध्यान आकर्षण भएको छ र सम्मानित सदनमा यस्ता विषयवस्तुहरूले प्रवेश गर्न पाउनु हुँदैन। नेपाली नागरिकहरू विदेशमा टाउको माथि बाल्टीले पानी खनाउँदै शरम गरेर आर्जिएको रेमिटेन्सबाट चलेको हाम्रो मुलुक, तिनी जनताप्रति, यहाँ अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर मर्दै गरेका नागरिक, लकडाउनको कारण चुलो नबलेका हाम्रा किसानहरूप्रति र मजदुरहरूप्रति ध्यान हाम्रो बिल्कुल पनि नजाने र हामी यस्तै कथा र कविता सुनाएर मात्रै र एउटा 3 वर्षको एउटै फेरिस्त नेपाली जनतालाई सुनाएर मात्रै सन्तुष्टि लिने सरकार र हामी नेता भयौँ भने हाम्रो मुलुक बन्दैन। यस्तो नेता र यस्तै कार्यकर्ता रह्यौँ भने मुलुकले अझ कति वर्ष दुःख पाउने हो यसको ग्यारेन्टी आज पनि छैन। त्यसकारण अर्को कुरा, प्रतिनिधि सभा विघटन र गठनको कुरा यहाँ धेरै चर्चा भएको छ। मेरो के छ मत भने अब यसलाई चाहिँ प्रतिनिधि सभा विघटन गर्नु र विघटन नगर्नुतिर मात्रै ध्यान केन्द्रित गरेर बहस नगरौँ। मेरो ध्यान आकर्षण गम्भीर रूपले भएको छ। संविधान जारी गर्दा पनि त्यति बेलाको तत्कालीन माओवादी केन्द्रले नोट अफ डिसेन्ट लेखेर आएको छ, हामीले शासन प्रणालीको विषयमा सुधार गरेर जाउँ, प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपतीय प्रणालीमा जाउँ। यो आज मुलुकको निम्ति आवश्यक भयो। प्रतिनिधि सभा बिल्कुल प्रधानमन्त्री बनाउने र प्रधानमन्त्री हटाउने थलोको रूपमा प्रयोग भएको छ र यसलाई कानुन निर्माण गर्ने, जनताको सेवा र मुलुकको विकास निर्माणको निम्ति सिँगै आफ्नो जीवन खटाउने प्रतिनिधि सभा चाहिन्छ हामीलाई। अब हामी त्यहाँ जान जरुरी भएको छ। दोस्रो कुरा, सङ्घीय संसदको दुईटै सदनलाई जोड्दा हाम्रो सङ्ख्या 334 जनाको छ। सम्मानित सदनको सङ्ख्या हामीले घटाउँ, सानो साइजमा बनाउँ र हाम्रो प्रतिनिधि सभाका सबै मान्य सदस्यज्यूहरू समानुपातिक निर्वाचन प्रणालीबाट आउने व्यवस्था गरौँ। र अर्को कुरा के गरौँ भने माननीय सदस्य निर्वाचित 3 पटकभन्दा बढी एक व्यक्ति निर्वाचित नहुने व्यवस्था लिएर जाउँ। 12 पटक एउटै मान्छे आएको छ। मुलुकको जीवनमा त्यसले के गर्यो, अर्थतन्त्रको जीवनमा त्यसले के गर्यो, नेपाली नागरिकको जीवनमा त्यसले के गर्यो भन्ने कुराको कुनै रेकर्ड छैन। 12 पटक 15 पटक हामीले निर्वाचित गरेको सांसदले हाम्रो मुलुकमा के दियो भन्ने कुराको तथ्याङ्क कुनै प्रस्तुत गर्न नसक्ने पटक पटक उही मान्छे निर्वाचित भएर आउने हो भने हामी हाम्रो मुलुक कहिले बनाउँछौँ? हाम्रा युवाहरू यो थलोमा कहिले आउँछन् जो यो मुलुक बनाउने हैसियत राख्छन्, मुलुक बनाउन सक्छन्? अर्को कुरा, राजनैतिक
नेताहरूमा उमेरको हद किन नलाग्ने? अरू सबैमा उमेरको हद छ, उमेरको हद राखिएको छ। सीमित समयसम्म मात्रै उसले चाहिँ आफ्नो मुलुकप्रति सेवा गर्न पाउँछ। राजनीतिमा 50 वर्ष गरे पनि हुने, 15 पटक सांसद भए पनि हुने, 5-6 पटक प्रधानमन्त्री भए पनि हुने, यो व्यवस्थाले हाम्रो मुलुक अगाडि बढ्न सक्दैन। आज संवैधानिक आयोगहरू हेऱ्यौँ र अरू आयोगहरू हेऱ्यौँ भने पनि वृद्धाश्रम जस्तो लाग्छ मलाई। किनकि सबैतिर काम गरेर आफ्नो ऊर्जा सकिएर आनन्दले नाति खेलाएर बस्नुपर्ने बाजेहरू हाम्रो संवैधानिक आयोगतिर लिएर हामीले थुपार दिएका छौँ। अनुभवको रटान लगाएर इतिहासले थुपार दिएको एउटा विरासतको भारी नेपालले कहिलेसम्म बोक्छ? स्वतन्त्रतापूर्वक आजको प्रविधि र युग थाहा पाएका जनताको जीवन बुझेका नेपालको भौगोलिक विकासलाई पनि आत्मसात गर्न सक्ने छुरा युवाहरू कहिले आउँछन् यो मुलुकमा काम गर्न? यसको निम्ति हामीले युवाहरूलाई पनि ठाउँ दिनको लागि हामी राजनीतिमा पनि नयाँ व्यवस्था गरेर जान अगाडि जरुरी छ। र यदि यो गर्न सक्ने होइन भने एकले अर्को व्यक्तिको विरोध मात्रै गरिराख्ने, एक दलले अर्को दलको मात्रै विरोध गरिराख्ने, मुलुकप्रति नेपाली जनताप्रति कहिले पनि ध्यान जाने होइन भने र हामीले मुलुक कहिले बनाउने, हामी मुलुक कहिले बनाउँछौँ, यसको केही तथ्याङ्क छ, हामीसँग केही मिसन छ। यो सरकारले कहिले पनि आफ्नो न भिजन प्रस्तुत गर्यो, न मिसन प्रस्तुत गर्यो, न पोजिसन प्रस्तुत गर्यो। हामीले त हेरेका छौँ नि, जेसुकै भने पनि नेपाली जनताले जतिसुकै मत दिए पनि, जतिसुकै सिट दिए पनि हाम्रो युवाहरू खाडीबाट एक आएर नेपालमा न व्यवसाय गर्न रोजगारी पायो, हामीले दिन सकिनौँ नि। अनि किन फुर्ती लाउनु? नेपाल र नेपाली जनतासँग एकपटक माफी माग्दै नेपालको सम्मान र विकासको निम्ति नयाँ व्यवस्था लागू गरेर अगाडि जाने होइन भने नेपालको दुर्गति छ, प्रगति छैन भन्ने कुरा हामीलाई यही सदनमा लागेको छ। त्यसकारण सम्पूर्ण राजनैतिक दल, सबै नेताहरू, सबै मान्य सदस्यहरू मुलुकलाई सर्वोपरि ठानेर आफ्नो स्वार्थ र आफ्नो व्यक्तिगत योजना र आफ्नो राजनैतिक दलभन्दा माथि उठेर मुलुकको निम्ति र एकपटक नागरिकको निम्ति एकीकृत भएर खट्न जरुरी छ भन्ने कुराको गहिरो गरी महसुस भएको छ। धन्यवाद। माननीय कविता बोगटी, समय 5 मिनट। यसपछि माननीय नन्दा चपाई। सम्माननीय अध्यक्ष महोदय, आज यस गरिमामय सदनबाट सर्वप्रथम म देशभरि बाढी पहिरोको कारण मृत्युवरण गर्नुहुने र कोभिड-19 को कारणले मृत्युवरण गर्नुहुनेहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र कोभिड महामारीको कारण बिरामी हुनुभएका र बाढी पहिरोबाट घाइते हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको शीघ्र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै र पीडित परिवारहरूको उचित व्यवस्थापन गरोस्, व्यवस्थापनको माग राख्दै सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, र म यस गरिमामय सदनबाट म के भन्न चाहन्छु भने आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूले जुन टेलिफोन, यस्तो जटिल अवस्थामा पनि टेलिफोनको माध्यमबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो जोखिमपूर्ण अवस्थामा पनि छिमेकी राष्ट्रहरूसँग र अमेरिकासँग सहयोगको याचना गर्दै उहाँहरूको दिनमा सयौँको सङ्ख्यामा मृत्यु भइराखेको अवस्थामा उहाँहरूले टेलिफोन संवादबाट आज मुलुकको जनधनको क्षति हुनबाट टेलिफोनको माध्यमबाट उहाँहरूले जुन पहल गर्नुभयो, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू खुसीले गदगद हुनुहुन्छ। तर मलाई आश्चर्य लाग्दछ हाम्रा नेता भन्नेहरू उहाँहरूको सोच देखेर उहाँहरू कूटनीतिको कुरा गर्नुहुन्छ। सरकार के मुखदर्शक भएर बस्न सक्छ र जनताको ज्यान आफ्नो आँखाको अगाडि जनताहरूको ज्यान गइराख्दाखेरि? त्यसो भएको हुनाले
जुन हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू र राष्ट्रपतिले जस्तो प्रयास गर्नुभयो र आज हाम्रा वृद्ध बुवा आमा हामी सबैले खोप लगाउन पाएका छौँ र उहाँहरूको तर्फबाट हेर्दाखेरि उहाँहरू धेरै नै खुसी हुनुभएको छ र प्रशंसा पनि गर्नुभएको छ। र सम्माननीय अध्यक्ष महोदय, म के भन्न चाहन्छु भने हाम्रो यहाँ नेताहरूले के पनि कुरा गर्नुभएको थियो भने आज राष्ट्रपति भएर संविधानभन्दा माथि गएर यसरी टेलिफोन गरेर यो गर्ने भन्ने कुराहरू, मलाई उहाँहरूको सोच वास्तवमा भनेको पद भनेको के हो र एक्सन हो नि, एक्सन हो, न कि उहाँ खोपीको देउता त होइन। राष्ट्रपति पूजा गरेर राख्ने नेपाली जनतालाई समस्या पर्दाखेरि आज विश्वमा महामारी फैलिराख्दाखेरि उहाँहरू के त्यो उसमा बसिराख्ने हो र नेपाली जनताले त्यसबाट के पाउने हो त? हाम्रो पदले जनताहरूले के पाउँछन्? हामीले गर्न सक्ने के हो? त्यो खालको राष्ट्रपतिज्यूले जुन पहल गर्नुभयो उहाँ प्रशंसाको पात्र हुनुहुन्छ र मलाई पनि मेरो तर्फबाट म राष्ट्रपतिज्यूलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन हाम्रो कथित नेताहरू जुन भन्नुहुन्छ, कूटनीतिको कुरा गर्नुहुन्छ, कूटनीतिक मर्यादाको कुरा गर्नुहुन्छ, त्यसमा मलाई आश्चर्य लाग्दछ। वास्तवमा उहाँहरूले पनि आफूतिर फर्केर हेर्नुहोस् न। अहिले हामीले पहिले अरूलाई भन्दा आफूलाई भ्याक्सिनको कुरा गर्छ, आफ्नो ज्यानको चिन्ता हुन्छ भनेपछि त्यो जसरी हुन्छ उहाँहरूले भ्याक्सिन लिएर आउनुभएको छ। जनताहरू अब यसमा खुसी छन्, आशा भरोसाको केन्द्र बनेको छ हाम्रो सरकार। यसमा म सरकारलाई धन्यवाद दिन चाहन्छु र साथसाथै सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 78-79 को बजेटको कुरा गर्दाखेरि पनि भौतिक पूर्वाधार र संस्कृति पर्यटन को क्षेत्रमा पनि यो बजेटले एकदमै राम्रो छ यो। र वास्तवमा भन्ने भने हाम्रो वस्तुगत अवस्थालाई, नेपाली समाजको वस्तुगत अवस्थालाई हेरेर यसले बजेटको न्यायोचित वितरण गरेको छ। यसमा गत वर्षको तुलनामा यस वर्षको कार्यक्रममा छरपष्ट जथाभावी योजनाहरू छैन। राष्ट्रिय गौरवको आयोजना छुट्याइएको छ, पुलेसाहरूको कुराहरू छुट्याइएको छ र वास्तवमा जुन हाम्रो समस्या हुन् त्यो आधारमा बजेट विनियोजन गरेको जस्तो मलाई लागेको छ, मैले अध्ययन गरे अनुसार। र नेपालको आर्थिक अवस्थालाई माथि उठाउने एउटा दोस्रो कृषि पछाडिको दोस्रो भनेको क्षेत्र भनेको पर्यटन हो। पर्यटनमा पनि अति नै समन्यायिक तरिकाले बजेट विनियोजन भएको मैले पाएको छु। यसको लागि हाम्रो दुवै मन्त्रालयका मन्त्रीज्यू लगायत सम्पूर्ण यसमा सहयोग गर्नुहुने कर्मचारीज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र सामान्य अध्यक्षज्यू, मैले भन्नै पर्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको सदिच्छा थियो र इनिसिएसनमा हुम्ला जिल्लालाई राष्ट्रिय सडक सञ्जालबाट जोडेर हुम्ला भन्दा पनि कर्णालीलाई समृद्धिको ढोका खोल्ने पहिलो आधार भनेको कर्णाली करिडोर हो। त्यसलाई अब केही समयमा नै राष्ट्रिय सडक सञ्जालमा जोडिँदैछ भन्ने कुरा हामीले समाचारमा पनि सुन्न पाएका छौँ र मैले पनि एउटा अवसर पाएको थिएँ भौतिक पूर्वाधार मन्त्रीज्यूसँग कर्णाली करिडोर लगायत महाकाली करिडोरको अध्ययन गर्ने। माननीय नन्दा चपाई, समय 5 मिनट। यसपछि माननीय महेश कुमार महरा। सम्माननीय सभा अध्यक्ष महोदय, आज राष्ट्रिय सभाको 8औं अधिवेशनको 6औं बैठकमा पहिलोपल्ट बोल्ने अवसर मिलेको छ। सर्वप्रथम राष्ट्रिय सभामा नवनिर्वाचित हुनुभएका माननीय द्वयलाई स्वागत र कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। कोभिड-19बाट मृत्यु हुनुभएका देशभरिको बाढी पहिरोबाट मृत्यु हुनुभएकालाई श्रद्धाञ्जली दिन चाहन्छु र कोभिड-19कै कारण कष्टकर जीवन बिताइरहनुभएका, कष्टकर दिनहरू बिताइरहनुभएका सम्पूर्णमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अध्यक्ष महोदय, म विश्वभरि फैलिएको कोभिड-19कै कारण आक्रान्त भइरहेको विषम परिस्थितिमा म आज यस गरिमामय सदनमा एउटा कुरा राख्न चाहन्छु। हाम्रो विभिन्न ठाउँबाट विभिन्न देश दात्री राष्ट्रले जुन दिएका कोभिडका भ्याक्सिनहरू छन्, अहिले भर्खरै सुन्नमा आएको अमेरिकाको जेन्सन एन्ड जेन्सन कम्पनीको भ्याक्सिन एकैचोटि लाएपछि पुग्ने अथवा एउटै भ्याक्सिनले हुने छ रे भन्ने सुन्नमा आएको छ। म यस भ्याक्सिन सर्वप्रथम म यो देशका भविष्यका कर्णधार
बालबालिका र शिक्षक शिक्षिकाहरूप्रति पुर्याइयोस् र यो देशको सबभन्दा विकट ठाउँ कर्णालीको हुम्ला जस्तो र विकट जिल्ला, विकट ठाउँ, विकट र सर्वसाधारण भएको ठाउँबाट सुरुवात गरियोस् र त्यही ठाउँका जनता, सहर बजारका विद्यार्थीहरू त भर्चुअल माध्यमबाट भए पनि सामान्य शिक्षा लिनुभएको छ। गाउँघरमा धुलो खेलाइरहेका र कोभिड-19 को प्रकोपपछि कुनै विद्यालयको अवसर नै नपाउनुभएका, विद्यालय देख्नै नपाउनुभएका विद्यार्थीहरूलाई प्राथमिकतामा राख्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अमेरिकाको मात्रै नभएर विभिन्न ठाउँबाट आएका भ्याक्सिनहरू अब माथिल्लो वर्गबाट होइन तल्लो वर्गबाट सुरुवात गरियोस्, मजदुरहरूबाट सुरुवात गरियोस्, किसानहरूबाट सुरुवात गरियोस्, गृहिणी महिलाहरूबाट सुरुवात गरियोस्, वृद्धहरूबाट सुरुवात गरियोस् भन्न चाहन्छु। यस्तै गरेर म सुन्नमा आएको एउटा यो बाल शिक्षा सम्बन्धी बाल शिक्षा पढाउने शिक्षिकाहरूको श्रम शोषण भइरहेको अवस्था थियो। अहिलेको बजेटमा त्यो तलब बढाउने कुरो आएको रहेछ। त्यसलाई म सरकारलाई स्वागत गर्न चाहन्छु र त्यो सम्बन्धित मन्त्रीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। तर स्थानीय निकायमा अलमल भइरहेको छ। अभिभावक संस्था सङ्घ भएको हुना, अभिभावक केन्द्र अथवा सरकार भएको हुनाले त्यहाँ स्थानीय तहलाई प्रतिबद्धता गराइयोस् र ती श्रम शोषण भइरहेका शिक्षिकाहरूले त्यो वृद्ध भएको वृद्धि भएको तलब उपलब्ध गर्न पाउन् भन्ने पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, गत वर्ष मैले यसै सदनबाट बजेटको बारेमा बोल्दा धेरै कुरा राखेकी थिएँ र हाम्रा माननीय मन्त्री वसन्त कुमारज्यूलाई अनुरोध गरेकी थिएँ। धेरै कुरा भन्न परेको थियो। अहिले मलाई त्यो पुरा भएको छ। म माननीय वसन्त कुमार मन्त्रीज्यूलाई त्यो सुर्खेतका 3 नम्बर क्षेत्रका जुन ठाउँमा हामीले बजेट लगानी लगायौँ त्यो एउटा सामान्य सानो सडकमा जुन रकम विनियोजन गरिदिनु भयो, त्यहाँका जनताले उहाँलाई धेरै धेरै स्वागत गरेका छन्। म पनि उहाँलाई स्वागत गर्न चाहन्छु। अहिलेको बजेट मैले धेरै अध्ययन गर्न पाइरहेकी छैन। त्यो अध्ययन गर्न नपाए पनि फेरि शहरी विकास मन्त्रालयमा नै मैले सामान्य त्यो किताब हेर्दा जुन मैले गत साल मन्त्रीज्यूसँग अनुरोध गरेकी थिएँ, सचिवसँग पनि अनुरोध गरेकी थिएँ, त्यहाँका सर्वसाधारण गरिब जनताको डिपिआर 2 लाख खर्चमा बनाएर आएको डिपिआर शहरी विकासमा छ। मन्त्रीज्यूलाई अहिले पनि उहाँको जिम्मा छ, तर त्यसमा फेरि अध्ययन गरिदिनु हुन पनि अनुरोध गर्छु र त्यो बजेट फेरि पुनरावलोकन होस्, त्यो बजेट प्राप्त होस् भन्न चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भने यो गरिमामय सदनमा नबोल्न पाए हुन्थ्यो भन्ने मलाई लाग्दै पनि म बोल्न बाध्य छु। जनताको यो गरिमामय सदन एउटा गरिमामय सदन हो। यसको गरिमा बढाउनु पर्छ, गणतन्त्रको संरक्षाको निमित्त यसमा बोल्नुपर्छ। तर नेतालाई जनावरको संज्ञा दिँदै बोलिँदा यो राम्रो भएको छैन, मलाई ठिक लागेको छैन। हामी अनुशासित हुनुपर्छ। हेक्का रहोस्, कुनै पनि नेतालाई गाली गर्दैमा ठुलो मान्छे बन्दैन। म यही सदनबाट भन्न चाहन्छु, केपी कमरेड नभइकन गणतन्त्र हुँदैन, माधव कमरेड नभइकन गणतन्त्र हुँदैन, एमाले नभइकन गणतन्त्र हुँदैन। यो हेक्का रहोस्। तर नेतालाई गाली गर्ने कुरा कसैको पनि राम्रो होइन। यही देशको निमित्त, यही देश र जनताको निमित्त लडेका नेतालाई हामीले जनावरको संज्ञा दियौँ भने हामीमा कति क्षमता, कति बुद्धि रहेछ भन्ने पनि हुन्छ। र म सभा अध्यक्ष मार्फत भन्न चाहन्छु, हामी अनुशासित हुनुपर्छ। यो अनुशासनलाई पालना गर्नुपर्छ। यदि अनुशासित भइएन भने भोलि यो थलो, यो गरिमामय सदन माननीय महेश कुमार महरा, समय 5 मिनट। यसपछि माननीय नरपति लुहार। सम्माननीय अध्यक्ष महोदय, आज हामी 8औं अधिवेशनमा छौँ र यो अधिवेशन चलिरहेको छ। र सर्वप्रथम म यो कोभिड-19 को कारण र बाढी पीडितबाट मृत्युवरण गर्नेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु भने घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। त अध्यक्ष महोदय, मैले गत वर्ष पनि यो सम्मानित सदनमा कुरा उठाएको थिएँ र त्यो कुनै सुनाइ भएन। र फेरि आज म यो सम्मानित सदनमा म डौन्द्रा जिल्लाको भित्री मधेस आलताल गाउँपालिका 8 नम्बर 8 मा पर्ने बलौज, ओबा, धुपीखेडा र
खिन्देबाडी गाउँहरू चाहिँ भाँसिए, जसले गर्दा 35 घरहरू पूर्ण रूपमा क्षति भयो भने अरू घरहरूमा आंशिक रूपमा क्षति हुन पुगे। तर आजसम्म 1 वर्ष बितिसक्दा पनि ती 35 घर परिवारहरूले कुनै राहत पाएका छैनन्, केवल तिरपाल मुनिको बास पाइरहेका छन् अध्यक्ष महोदय। त्यसो भएको कारण म ध्यान आकर्षण गराउन चाहन्छु, पटक पटक यो सदनमा ती कुराहरू उठाउँदा पनि कुनै सुनाइ भएन। फेरि आज यो सम्मानित सदनमा अध्यक्ष मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, ती 35 घर परिवारलाई वस्तु स्थानान्तरणको लागि रकम त्यो बजेट विनियोजन गरियोस् र उनीहरूको क्षतिपूर्तिसहित उनलाई सुरक्षित वास स्थानको चाहिँ व्यवस्था गरियोस् भनेर म ध्यान आकर्षण गराउन चाहे। दोस्रो कुरो, मेरो जिल्ला डौन्द्रामा मैले अस्ति पनि माननीय गृहमन्त्रीज्यूसित मैले प्रश्न गरेको थिएँ, के अस्मिता धामीले निर्मला पन्तकै नीति भोग्नुपर्ने हो? तर गृहमन्त्रीले जवाब दिनुभएको थियो, हामी गम्भीर भएर हामी छानबिनमा छौँ। तर आज 2 गतेदेखि हराएर 4 दिनपछि 5 गते चाहिँ लास भेटिएको थियो। आज 28 गते हो सभा अध्यक्ष महोदय, अहिलेसम्म कुनै हत्यारा पत्ता लागेको छैन कि अहिलेसम्म उनले न्याय पनि पाएकी छैनन्। या हत्या मात्र हो या बलात्कार हो, यो पनि पत्ता लगाउन सकेको छैन अध्यक्ष महोदय। त्यसो भएको कारण म सम्बन्धित मन्त्रीको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्ष महोदय। एउटा विषय यो भयो र अर्को विषय, यो सम्मानित सदनमा सत्तापक्षका मान्यजीहरूले बारम्बार कुरा उठाइरहनु भयो, यो सम्मानित सदन हो, सभ्य भाषा प्रयोग गरौँ, सभ्य संस्कृतिको सुरुवात गरौँ। तर अध्यक्ष महोदय, म भन्न चाहन्छु, यो सम्मानित सदनमा के प्रतिपक्षका मान्यजीहरूले असभ्य भाषा प्रयोग गरेका छन्? के यो चाहिँ हजारौं कुर्बानीबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसैको आशीर्वाद र कृपाबाट यहाँ पुगिसकेपछि यो शहीदको रगतले को उपज यो चाहिँ यो संस्था माथि आएर एउटा कुनै जनावरसित कविता वाचन गर्न मिल्छ कि मिल्दैन अध्यक्ष महोदय? म प्रश्न गर्न चाहन्छु, भोलि यो गाई जात्रा आउँदैछ, कसैले म गाई जात्रा यहाँ वाचन गर्न पाऊँ भनेपछि मिल्छ कि मिल्दैन? यो कुरा बुझ्न जरुरी छ। त्यसो भएको कारणले कसले के गरिरहेको छ अध्यक्ष महोदय? यहाँ कुरा त सबैले गर्नुभयो, सम्मानित सदन हो र अगाडि बढौँ, सुसंस्कृति ढङ्गले अगाडि बढाउँ, त्यो संस्कृतिको विकास गरौँ भनेर यहाँ सत्तापक्षका मान्यज्यूले भनिरहनु भयो। तर म उहाँलाई के भन्न चाहन्छु भने, यो देशको कार्यकारी प्रमुख हाम्रो सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीले के भन्नुभएको थियो, केही समय अगाडि मरेको भए श्रद्धाञ्जली दिने थिए। यो कस्तो संस्कृति हो अध्यक्ष महोदय? अनि प्रतिपक्षले गर्यो अपमान, अशब्द प्रतिपक्षले गर्यो, कदापि गरेको छैन अध्यक्ष महोदय। आफूबाट सुरु गरौँ भन्न सजिलो हुन्छ। यहाँ प्रचण्ड पदका कुराहरू गरियो हो, आज प्रचण्डले बोकेको एजेन्डामा देश अगाडि बढिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रचण्डकै एजेन्डा हो, त्यसो भएर अगाडि बढिरहेको छ। तर प्रचण्ड पदलाई चाहिँ यहाँ व्यक्ति हत्यासित तुलना गर्न खोजियो। म क्वेसन गर्न चाहन्छु अध्यक्ष महोदय, म प्रश्न गर्न चाहन्छु, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू धर्म ढकालको घाँटी काटेर 14 वर्ष व्यक्ति हत्यामा बस्नु भयो हो कि होइन? यो कुरा पनि ख्याल गरौँ। हामीले पनि पढेका छौँ इतिहास, तर जे जसो भए पनि हामी आग्रह र पूर्वाग्रहमा जान चाहँदैनौँ अध्यक्ष महोदय। जे जस्तो भए पनि अब जुन हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ, हजारौँको चाहिने कुर्बानीबाट आएको यो व्यवस्थालाई जसरी भए पनि संस्थागत गरेर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा हो अध्यक्ष महोदय। तर यसका विरुद्ध यो संविधानलाई च्यातचुत गरेर यो व्यवस्थालाई नै खलबलाउने गरी काम कसले गर्यो? प्रतिपक्षले गर्यो अध्यक्ष महोदय? सत्तापक्षकै सत्तामा आसीन भएकाहरूले गरे कि गरेनन्? यो हेक्का गर्नुपर्छ कि पर्दैन? तर जे होस्, यहाँ न्यायपालिका स्वतन्त्र रहेछ, जनताको जित हुने गरी, लोकतन्त्रको जित हुने गरी आज खुसीको खबर चाहिने प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हुने परमादेश जारी भएछ। त्यसैले सम्मानित अदालत र स्वतन्त्र न्यायपालिकालाई म धन्यवाद दिँदै आफ्नो छोटो कुरा अन्त्य गर्छु। धन्यवाद। माननीय नरपति लोहार, समय 5 मिनट, यसपछि मान्य बिमला घिमिरे। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम कोभिड-19 को कारणले ज्यान गुमाउनु हुने अविरल वर्षाको कारणले ज्यान गुमाउनु हुने, अमूल्य ज्यान गुमाउनु हुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु र बिरामीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथसाथै राष्ट्रिय सभाका निर्वाचित हुनुभएका माननीय सदस्यज्यूलाई हार्दिक बधाई तथा कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, अहिले कोभिड-19 को
साथसाथै बाढी र पहिरो देशभरि जनजीवन आक्रान्त भएको छ। कालीकोट जिल्लाको राजखण्ड नगरपालिका लगायत सम्पूर्ण स्थानमा पहिरोको कारणले जनताको घरबारविहीन भएका छन्। घरबारविहीन भएको जनताको लागि चाँडोभन्दा चाँडो क्षतिपूर्तिसहित उनीहरूको उचित घरबारको व्यवस्था होस् भन्ने अध्यक्ष मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, म थोरै गत वर्षको जनता आवासको बारेमा जोड्न चाहन्छु, किनकि घर बन्नै पर्ने मान्छेको घर बनेको छैन। स्थानीय तहका नेताहरूप्रति चाकरी गर्ने आशे फासेर भन्ने मान्छेहरूका घर बनेका छन्। सोझासाथ दलित र सोझासाथ गैर दलितको समेत घर बनाउन पाइरहेका छैनन्। त्यसैले गत वर्षको जनताको आवासको घर बन्ने जस्तो यस वर्ष पनि नहोस् भन्ने नहोस्। सही सत्य तथ्य र बनोस् र जनताको घर बनोस्। अन्तमा गत वर्ष भएको अविरल वर्षाको कारणले राजखण्ड नगरपालिका वडा नम्बर 3 का दलित टोलको साङ्गाटिया टोल निवासी 114 घर अस्तव्यस्त घरबारविहीन भएका छन्। उनीहरूको प्रहरी मजुरका सहित भत्किएको घरको फोटोसहित मैले गृह मन्त्रालयमा पेश गरेको छु, तर हालसम्म पनि कुनै पनि सुनवाई भएको छैन। त्यो दलित बस्तीको घरबार व्यवस्था छिट्टै होस् भन्ने नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय बिमला घिमिरे, समय 5 मिनट। सम्माननीय अध्यक्ष महोदय, कोभिडका कारण मृत्युवरण गर्नुहुने र प्राकृतिक प्रकोपका कारण मृत्युवरण गर्नुहुने महानुभावहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दै कोभिडबाट प्रभावित भई उपचारमा रहनुभएका र बाढी पहिरोबाट घाइते हुनुभएका सबैप्रति स्वास्थ्य लाभको कामना गर्दछु र समयमै उहाँहरूको स्वास्थ्यप्रति, उहाँहरूको व्यवस्थापनप्रति उचित व्यवस्थापन गर्नका निम्ति म सरकारलाई आग्रह गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, कोभिडका कारण थला परेका नागरिकहरूलाई खोपको व्यवस्था गर्दै बाढी पहिरोका कारण विस्थापितहरूलाई उद्धार, राहत र व्यवस्थापन गर्ने र अन्य विकासका कामहरू पनि सँगसँगै अगाडि बढाउन सरकारले लिएको कदम प्रशंसनीय छ। म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 78-79 को बजेट अध्यादेशका माध्यमबाट आएको छ र यो बजेट अत्यन्तै जनमुखी र दिगो विकासका लक्ष्यका आधारमा आएको छ। यसका निम्ति नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोभिडका कारण जुन खोपको व्यवस्थापन सरकारले गरिरहेको छ, विभिन्न ठाउँबाट खोप आउने क्रम जारी छ र तोकिएको मापदण्ड अनुसार खोप लगाउने काम भइरहेको छ। तथापि केही त्यस्ता अपाङ्गता भएका व्यक्तिहरू र राष्ट्रिय गौरवका आयोजनामा काम गर्ने श्रमिकहरूलाई त्यो मापदण्डभित्र राखेर छिटोभन्दा छिटो खोप लगाउनका निम्ति प्राथमिकतामा राखियोस्। म सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा अत्यन्तै मर्यादित बनाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार र राजनीतिक दलहरूलाई सुझाव दिनु, सहयोग गर्नु राम्रो कुरा हो, तर कतै हाम्रा भाषण र शैली र व्यवहारले जनतामा गलत सन्देश प्रवाह गरिरहेको त छैन? हामी सबै सचेत हुन जरुरी छ। समावेशितासहित लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दा धेरै जनताले बलिदानी गरे। थुप्रै अग्रजहरूले आफ्नो पसिना र रगत र पसिना बगाउनु भयो। जनताका बीचमा थुप्रै बाचाहरू गर्दै जनताको माया र साथले आज हामी यहाँ छौँ। जनताको बहुदलीय जनवादको प्रतिपादन गरेर यो राष्ट्रलाई अगुवाई गर्ने विचार कमरेड मदन भण्डारीले हामीलाई दिनुभएको छ, जसका माध्यमबाट अहिले यो राष्ट्रको नेतृत्व भइरहेको छ र त्यसको राष्ट्रको नेतृत्व गरिरहेको छ जनताको बहुदलीय जनवादले। म यस अवसरमा कमरेड मदन भण्डारीप्रति श्रद्धासुमन र सम्मान व्यक्त गर्न चाहन्छु। दलीय व्यवस्थामा दल प्रमुख हुन्छ, व्यक्ति गौड हुन्छ, यो सायदै दल सञ्चालन गर्ने नेताहरूलाई थाहा होला, तर थाहा नभए जसरी दलभन्दा व्यक्ति हावी हुन खोज्नु विडम्बनापूर्ण छ। संविधान निर्माणमा भएका थुप्रै अप्ठ्यारा र अवरोधहरूलाई चिर्दै हामीले संविधान जारी गऱ्यौँ र यो चरणमा आइपुगेका छौँ जहाँ हामी संविधान कार्यान्वयन गर्ने चरणमा छौँ। तर यही संविधान कार्यान्वयन गर्ने क्रममा यो वा त्यो रूपबाट दलीय व्यवस्था, संविधान र गणतन्त्रमाथि हमला गर्ने दुस्साहस हुनु अत्यन्तै दुःखद पक्ष हो। सम्माननीय प्रधानमन्त्री तथा
सरकारले गरेका निर्णयहरूलाई जस्ताको तस्तै लागू गराउनुपर्ने सम्माननीय राष्ट्रपतिमाथि पटक पटक आक्रमण गर्न खोज्नु यो कुनै व्यक्तिगत कुरा होइन, यो त व्यवस्थाप्रतिको धोका हो। प्रधानमन्त्रीलाई संविधान मास्न लाग्यो, प्रतिगमन भयो भनेर भन्ने, तर आफूहरूले अवैधानिक बाटोबाट पद र प्रतिष्ठामा पुग्ने सपना देख्नु, अझ पार्टी सञ्चालन र सरकार सञ्चालन सबै कामहरू न्यायालयको माध्यमबाट सहारा खोज्नु कति उपयुक्त होला? तपाईँ हामीलाई जनताले मतदान गर्दा गरेका वाचा र प्रतिबद्धता अलिकति पनि जिम्मेवार बन्नु पर्दैन? पार्टी विभाजनका पीडा सबैले भएर आएका छौँ। त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने कामलाई ध्यान राख्दै आजदेखि नेकपा एमालेमा पुनः एउटा सहमतिको प्रस्ताव आएको छ। त्यसका निम्ति म सबै नेता कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। वर्तमान सरकार र नेकपा एमाले गर्ने हरेक गतिविधिहरू र निर्णयहरू जनता र सिङ्गो राष्ट्रको प्रगतिसँग जोडिएको छ। हामीलाई यस ठाउँमासम्म ल्याउन योगदान गर्ने तमाम जनता र कार्यकर्ता शुभचिन्तकप्रति हामी गम्भीर बन्नै पर्छ। नेपाल र नेपालीलाई जनताको अनुकूल सरकार अपतस्त गरेर भारतलाई अनुकूल सरकार बनाउने खेल अब बन्द गर्नुपर्ने हो। छिमेकी मुलुक त कूटनैतिक सम्बन्ध बाहेक अरू केही हुन सक्दैन। राष्ट्रपतिभन्दा राजा नै ठिक भन्ने अभिव्यक्ति दिँदा के हिजो जनयुद्ध, जनआन्दोलन, मध्य आन्दोलन लगायतका लोकतन्त्र, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षताका लागि रगत बगाउने कार्यकर्ताप्रति अपमान हुँदैन? सम्माननीय अध्यक्षज्यू, कसैलाई दलीय व्यवस्था, लोकतन्त्र, गणतन्त्रप्रति वितृष्णा पैदा गरेकै हो भने चुपचाप लागेर बस्न सकिन्छ, तर नेपाल र नेपालीको शिर झुक्ने गरी राष्ट्रपतिलाई अपमान गर्ने, नेपालको चुच्चे नक्सा संसदबाट पास गराएर मुलुकलाई एउटा इतिहास रच्ने सम्माननीय प्रधानमन्त्रीलाई माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको दोस्रो वार्षिक प्रतिवेदन 2077 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको दोस्रो वार्षिक प्रतिवेदन 2077 सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेघी गुरुङको तर्फबाट माननीय देवेन्द्र दाहाललाई योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदनलाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, एकजना राजनीतिज्ञले भर्खरै मात्रै ट्विट गर्नुभएछ, अदालतमा गोरु ब्यायो भनेर त के हो थाहा छैन। जे होस्, म यहाँ अर्कै प्रसङ्गमा उपस्थित भएको छु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको 76 साल फाल्गुन 6 गतेको बैठकको निर्णयअनुसार विधान व्यवस्थापन समितिमा पठाइएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 माथि समितिले 76 साल फाल्गुन 7, 76 असार 23, 24, 26, 28, 29, श्रावण 1, 2, 4, 5, 6, 7, 8, 9, 12, 13, 14, 15, भाद्र 1 गते र पौष 1 गते गरी 20 पटक बैठक बसी माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विधेयकमाथि संशोधन प्रस्तावका प्रस्तोता माननीय सदस्यहरू, कर्मचारी, कानुन तथा सदस्यहरू लगायत
आमन्त्रण गरी बैठकमा दफावार छलफल गरिएको थियो। विधेयकका विभिन्न दफामा 5वटा समूहका संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूबाट कुल 70 बुँदामा प्रस्ताव प्राप्त भएका थिए। यस समितिमा विधेयकमाथिको दफावार छलफलदेखि प्रतिवेदन तयारीसम्मको क्रममा औपचारिक तथा अनौपचारिक सहयोग पुर्याउनु हुने सम्बन्धित मन्त्री, संशोधन प्रस्तावकर्ता, सदस्यहरू, समिति सदस्यहरू, मन्त्रालयका सम्बद्ध व्यक्तिहरू, सम्बद्ध शिक्षा क्षेत्रका विज्ञका साथै सरकारवाला व्यक्तिहरू, समिति सचिवालय परिवार लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्मान्य अध्यक्ष महोदय, समितिले योगमाया आयुर्वेद विश्वविद्यालय 2076 मा प्राप्त संशोधन प्रस्तावमाथि दफावार छलफल गरी पारित प्रतिवेदन सहितको यो विधेयक यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 असार 29 गते मङ्गलबार दिनको 3 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।